हेलो एन्ड नमस्ते। होरियन नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा म मुकेश भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। आज म ओपीएस को बारेमा कुरा गर्न गइरहेको छु। ओपीएस नाम सबैले सुन्नु भएकै होला र स्मार्ट बोर्ड किन्ने बेलामा ओपीएस सहित किन्ने कि ओपीएस बाहेक किन्ने भन्ने कुरामा कन्फ्युजन भइरहनु भएको छ भने कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ओपीएस भन्नेबित्तिकै एउटा विशेष किसिमको विन्डोज सिस्टम हो, विशेष किसिमले डिजाइन गरेर बनाएको विन्डोज सिस्टम हो जुन चाहिँ हाम्रो स्मार्ट बोर्डमा लाग्ने गर्छ। र पीसी विन्डोज सिस्टम भनेको डिफ्रेन्ट टाइप्समा हामीले देखिरहेका छौँ। कोही ल्यापटप पीसी हुन्छ, कोही डेस्कटप पीसी हुन्छ। स्मार्ट बोर्डलाई पनि विन्डोज सिस्टम रन गराउने एज अ पीसी को रूपमा रन गराउने हो भने हामीले के गर्न सक्छौँ, ओपीएस राख्न सक्छौँ र त्यो ओपीएस त्यसैगरी बनाइएको हुन्छ जुन चाहिँ स्मार्ट बोर्डमा लाग्ने तरिकाले। र मसँग यो डिभाइस छ, यसैको नाम हो ओपीएस। हामीले यसमा देख्न सक्छौँ दुईवटा एन्टिना रहेको छ वाइफाई को लागि, त्यसैगरी यूएसबी पोर्टहरू छन्, इथरनेट पोर्ट छ, त्यसैगरी अडियो पोर्टहरू पनि छ र डिस्प्ले पोर्ट र एचडीएमआई पोर्ट पनि रहेको छ। र अर्को साइडमा हेर्छौँ भने हामीले यो पिन देख्न सक्छौँ, यो कनेक्टिभिटी यसमा चाहिँ 90 पिनको कनेक्टिभिटी रहेको छ। यस्तै कनेक्टिभिटी स्मार्ट बोर्डमा पनि हुन्छ र यो दुईवटा हामीले इन्सर्ट गराइसकेपछि विन्डोज सिस्टम पनि रन गराउन सक्छौँ स्मार्ट बोर्डमा। त्यसकै लागि चाहिँ यो ओपीएस बनाइएको छ। र अब ओपीएस नै किन चाहिन्छ त विन्डोज सिस्टम रन गराउनको लागि? स्क्रिन मिरर गराउँदा पनि हुन्छ, एचडीएमआई को केबल मार्फत हामीले सेकेन्डरी डिभाइसलाई मिररिङ गराएर पनि हेर्न सक्छौँ विन्डोज, त त्यसरी पनि रन गराउन सकिन्छ भन्ने पक्कै पनि प्रश्न हुनसक्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले एचडीएमआई केबल अर्थात् चाहिँ वायरलेस स्क्रिन मिरर गरिरहेका छौँ भने केही क्वालिटी रिड्युस भएर हामीले त्यो देख्न सक्छौँ। जस्तो स्मार्ट बोर्डमा मिरर भइरहँदाखेरि ओरिजिनल क्वालिटी भन्दा केही कम क्वालिटी हामीले देख्न सक्छौँ। र स्मार्ट बोर्डमा मिरर गराइरहँदाखेरि क्वालिटी रिड्युस नहोस् भनेर चाहिँ हामीले स्मार्ट बोर्डमै विन्डोज सिस्टम राखियो भने के हुन्छ, 4K रिजोल्युसनको क्वालिटीमा हामीले विन्डोज सिस्टम रन गराउन सक्छौँ, चलाउन सक्छौँ। त्यसको लागि यो ओपीएस आवश्यकता पर्छ। अब मिररिङ गराइरहँदाखेरि पनि हामीलाई सामान्यतया काम हुन्छ, त्यसले पनि विन्डोज सिस्टमको पनि काम गर्न सकिन्छ त्यहाँबाट। तर हामीले के हुन्छ भने केही कुराहरू हामीलाई डाउनलोड गर्नु पर्यो भने त्यो स्मार्ट बोर्डमा डाउनलोड भइरहेको हुँदैन, हाम्रो जुन डिभाइसबाट मिरर गरिएको छ त्यो डिभाइसमा डाउनलोड भइरहेको हुन्छ। हामीले केही एडिटहरू गर्नु पर्यो अर्थात् चाहिँ क्यामेरा ओपन गर्नु पर्यो भने हाम्रो स्मार्ट बोर्डको क्यामेरा ओपन हुँदैन। मिरर गराएर क्यामेरा ओपन गर्दाखेरि मिररिङ गराइरहेको डिभाइसको सेकेन्डरी डिभाइसको चाहिँ क्यामेराको एक्सेस हामीले लिन सक्छौँ र सम्पूर्ण एक्सेस हामीले स्मार्ट बोर्डमै लिनको निमित्त सम्पूर्ण ओपीएसलाई इन्सर्ट गराउनुपर्छ। जस्तो स्मार्ट बोर्ड किनिरहँदाखेरि ओपीएस सहित किन्ने कि ओपीएस बाहेक किन्ने भन्ने कुरामा कन्फ्युजन हुनुहुन्छ भने हामीले सर्वप्रथम त के बुझ्न जरुरी छ भने हामी के कामको लागि स्मार्ट बोर्ड किनिरहेका छौँ। हामीलाई सिम्पल कामको लागि स्मार्ट बोर्डले काम गर्छ भने हामीले स्मार्ट बोर्ड मात्रै लिँदा हुन्छ, किनभने अलरेडी हाम्रो स्मार्ट बोर्डमा एन्ड्रोइड सिस्टम त हुन्छ। एन्ड्रोइडमा चलाउन सकिने एप्लिकेसनहरू सबै चलाउन सकिन्छ। जस्तै हामीले सामान्यतया के गर्छौँ त काम भन्दाखेरि एउटा ब्राउजिङ गर्ने काम गर्छौँ, त्यसमा पनि हामीले विदाउट ओपीएस पनि ब्राउजिङ गर्ने सुविधा त्यसमा हुन्छ। स्कुल कलेजको लागि हो भने व्हाइट बोर्डको कुरा गर्छौँ, व्हाइट बोर्ड अलरेडी हुन्छ, त्यसको लागि ओपीएस को आवश्यकता पर्दैन। त्यस्तै गरी वर्ड एक्सेल पावर पोइन्टहरू प्रेजेन्टेसन फाइलहरू प्रेजेन्ट गर्नको निमित्त हामीलाई ओपीएस को जरुरी पर्दैन, त्यो अलरेडी एन्ड्रोइड सिस्टममा नै हुन्छ। अब त्यो भन्दा बाहेकको के गरिन्छ, जस्तो अब अनलाइन क्लासहरू गरिन्छ भने जुम मिटिङहरू चलाउनिन्छ भने त्यो पनि ओपीएस को आवश्यकता पर्दैन। हामीले एन्ड्रोइड बाटै स्मार्ट बोर्ड मात्रैबाट पनि त्यसलाई रन गराउन सक्छौँ। तर विन्डोज किन राख्ने त भन्ने पनि प्रश्न आउँछ। विन्डोज राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले डुअल अपरेटिङ सिस्टम त्यसमा एकै ठाउँमा रन गराउन सक्ने भयौँ। हामीलाई एन्ड्रोइड चाहिँदाखेरि एन्ड्रोइडको काम गर्न पनि त्यहीँबाट सक्यो र विन्डोजको कुनै एप्लिकेसनहरू के हुन्छ विन्डोजमा मात्रै सपोर्ट गर्ने एप्लिकेसन हुन्छ। जस्तै फोटोसपहरू चलाउनु पर्यो भने अर्थात् चाहिँ नि डिफ्रेन्ट ग्राफिक डिजाइनको कामहरू गर्नु पर्यो भने हामीलाई विन्डोज सिस्टम आवश्यकता पर्छ र ठुलो स्क्रिनमा हामीले प्रोपर तरिकाले रन गराउने एप्लिकेसनहरू हेभी एप्लिकेसनहरू रन गराउने हो भने हामीलाई विन्डोजको आवश्यकता पर्छ। र
र अब जस्तै व्हाइट बोर्ड त के हुन्छ एन्ड्रोइडमा कुनै सेलेक्टिभ व्हाइट बोर्डहरू मात्रै दिएको हुन्छ होला सिस्टमको व्हाइट बोर्ड मात्रै हुन्छ होला र त्यो बाहेकको व्हाइट बोर्डहरू पनि हामीलाई चलाउनु पर्छ भने हामीले विन्डोजको व्हाइट बोर्डहरू विन्डोजमा सपोर्ट गर्ने व्हाइट बोर्डहरू इन्स्टल गरेर यो राखिसकेपछि हामीले त्यसबाट चलाउन सक्छौँ हो त्यसको लागि चाहिँ हामीलाई विन्डोजको आवश्यकता पर्छ र स्मार्ट बोर्डले मात्रै मैले अघि भने जस्तै मात्रै काम गर्ने हो भने स्मार्ट बोर्ड मात्रै पनि काफी छ र विन्डोज राखिसकेपछि त झन् त्यो एकदमै बृहत र कम्प्लिट सिस्टम हुन जान्छ किनभने हाम्रो 4K रिजोल्युसनको हामीले यसमा सुविधा पाउँछौँ र विन्डोज चलाउनको लागि पनि मजा छुट्टै हुन्छ र विन्डोज राखिसकेपछि ओपिएस राखिसकेपछि चाहिँ हामीले कसरी गुड क्वालिटीको चाहिँ हामीले युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो कनेक्टिभिटीको कमाल हो हामीले चाहिँ केबल मार्फत अथवा वायरलेसली मिरर गरेर राख्दाखेरि अघि पनि मैले भनिसकेको छु भिडियोको सुरुमै हाम्रो चाहिँ क्वालिटी रिड्युस भएर त्यसमा सेकेन्डरी डिभाइसमा जाने गर्छ तर हामीले यो पिन मार्फत कनेक्ट गर्यौँ भने के हुन्छ भने स्मार्ट बोर्डकै इन्टरनल र इनबिल्ट प्रोसेसर चाहिँ हामीले पाउन सक्छौँ विन्डोज पनि स्मार्ट बोर्डकै इनबिल्ट भएर चाहिँ यसमा कनेक्ट हुन्छ र त्यो कारणले गर्दाखेरि हामीले कम्प्लिट रिजोल्युसनमा चाहिँ र कम्प्लिट क्वालिटीमा चाहिँ हामीले के गर्न सक्छौँ विन्डोजलाई रन गराउन सक्छौँ त्यसैले सामान्य काम गर्नु छ भने त हामीले मिररिङ गरेर सेकेन्डरी डिभाइसलाई पनि एज अ विन्डोजको रूपमा प्रयोग गरेर चलाउन सकिने भयो र हामीलाई कम्प्लिट युजको लागि छ भने चाहिँ हामीले यो के गर्न सक्छौँ विन्डोज ओपिएस सिस्टम राख्न सक्छौँ ओके र आज यति भन्दै केही प्रश्न जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र फेरि पनि यही सम्बन्धी केही अझै भिडियोहरू म बनाएर ल्याउने नै छु त्यसैले आजको लागि यो भिडियो मार्फत बिदा हुन चाहन्छु नमस्ते